उनीहरुको सोशल कमिटमेन्टको कुरा या सोशल रिस्पोन्सिबिलिटीको कुराहरु प्रति उहाँहरु के भन्नुहुन्छ त अर्थात् सुन्दरीहरु त भए अब ती सुन्दरीहरु अब आफ्नो नयाँ विषय के क्षेत्रलाई छान्नुहुन्छ र कता जानुहुन्छ भन्ने आज हामीले विषय छानेका छौँ यसै सम्बन्धमा हामीले विभिन्न सुन्दरीहरुलाई बोलाएका छौँ हामीले बिस्तारै उहाँहरुको इन्ट्रोडक्सन गर्दै जानेछौँ आई सुड बिगिन विथ मिस श्वेता सेज मिस नेपाल 1999 के देख्नुहुन्छ मिस श्वेता तपाईँ 1999 मिस नेपाल हुनुभएको छ अब हामीले आज टपिक राख्यौँ वाट आफ्टर मिस नेपाल भनेर वाट डु यु थिङ्क बेसिकली तपाईँको हाम्रो यहाँ नेपालमा ब्युटी पेजेन्ट भनेको ब्युटी क्विन यो ब्युटी कन्टेस्टहरू भर्खर ग्रो नै हुँदैछ इट्स स्टिल डेभलपिङ सो इफ यु आस्क मी वाट आफ्टर मिस नेपाल आई थिङ्क इट इज अ प्लेटफर्म द्याट वी प्लेस फर द गर्ल्स हु आर ट्यालेन्टेड एन्ड हु गेट अ प्लेस वेयर दे क्यान वोइस आउट द ओपिनियन्स अनि मिस नेपाल भइसकेपछि जब तपाईँले वाट आफ्टर मिस नेपाल भन्नुहुन्छ त्यो बेला चाहिँ नि उहाँहरूले त्यो क्राउन पाइसकेपछि त्यो उपाधि पाइसकेपछि चाहिँ नि आफ्नो इन्डिभिजुअलिटी आफ्नो क्षमताहरूलाई चाहिँ नि अगाडि बढाएर जति अपर्च्युनिटिजहरू उनीहरूको अगाडि आउँछ उनीहरूलाई चाहिँ नि दे हेभ टु चुज अमङ्स्ट इट एन्ड सी विच इज द राइट अपर्च्युनिटी फर देम द राइट वे टु गो अहेड टु मेक द करियर टु मेक द पर्सनालिटी एन्ड हेड टुवर्ड्स or as in career wise when I was crowned Miss Nepal mo air hostess thie I used to fly for Yeti Airlines so my career was already there maile pahila pani ek dui wata interview ma bhanya cha Miss Nepal bhayeke pachi chai ni jab manchhe le herchan tapai lai ki you can speak well you have a personality they come to you maile pani thuprei offers haru paeko thie tara because I was already involved as an air hostess maile afno career ra chhodera aru tira lagena hai besides that the campaigns haru which I had to do as a miss nepal jasto mo aba media ma gaena mo actress bhayena mo kina gaena because I know I cannot act ra mero nepali pani teti shuddha chaina अब मैले नेपाली सिनेमामा नेपाली त राम्ररी बोल्न सक्नु पर्यो नि होइन र त्यही छैन भने म त सिनेमातिर भनेपछि तपाईँले डिरेक्टली चाहिँ त्यो ब्युटी पेजेन्ट्सहरू चाहिँ फिल्म ग्ल्यामरहरूमा जानु आवश्यक छैन ब्युटी पेजेन्ट इज नॉट अबाउट फिल्म एन्ड ग्ल्यामर एट ऑल इट्स आवर पर्सेप्सन इट्स नॉट अबाउट फिल्म एन्ड ग्ल्यामर हामीसँग अर्को एकजना मिस नेपाल हुनुहुन्छ मालविका सुब्बास इज मिस नेपाल फर द 2002 इयर तपाईँको विचारमा चाहिँ के हुन्छ वाट डु यु थिङ्क अबाउट द्याट ब्युटी पेजेन्टमा आइसकेपछि एउटा ब्युटी क्विन अथवा नेपाल सुन्दरी भइसकेपछि फिल्म लाइनमै लाग्नुपर्छ मिडियामै लाग्नुपर्छ भन्ने छैन उहाँले भन्नुभएको जस्तै आफ्नो इन्ट्रेस्टको कुरा हो मलाई मिडियामा लाग्नु इन्ट्रेस्ट थियो मैले टेलिभिजनमा पनि मिस नेपाल हुन भन्दा पहिला अगाडि काम गरिसकेकी थिएँ त्यसले गर्दा म टेलिभिजनमा लागेँ अहिले पनि मिडियामै छु त्यही भएर कुनै एउटा यही थिएको सबैले यसैमै लाग्नुपर्छ सबैले फिल्म्समै जान्छन् सबैले यही गर्छन् भन्ने चाहिँ छैन सबैमा आफ्नो भर पर्ने कुरा हो अनि जस्तो कि अब यो सोसल कमिटमेन्टको कुरा गरौँ हामीले अलिकति त्यो पनि कुरो निकाल्नुपर्ने हुन्छ यहाँ अनि यो जस्तो कन्टेस्टहरूमा नि के तपाईँको एम छ कसैले भन्छ च्यारिटी धेरैले भनेको सुनिएको छ हामीले कसैले भन्छ म चाहिँ सोसल च्यारिटी गर्छु सोसल यो हेल्पलेस पिपलहरूलाई मद्दत गर्छु भनेर तर ती कमिटमेन्टहरू चाहिँ आफ्टर त्यो प्रोग्रामहरू इभेन्ट सकिएपछि चाहिँ बहुत उहाँहरूलाई हार्डली भेटिन्छ मान्छेले कुनै सोसियल कमिटमेन्ट गर्छ सोसियल सर्भिस गरेर भन्छ गर्छु भनेर भन्छ भने पहिला एउटा प्रश्न सोध्नु सक्नु पऱ्यो आफू सक्षम छ कि छैन कतिको आफू शिक्षित छ कतिको आफू योग्य छ कतिको मच्योर छ किनभने अरूलाई सुधार्ने हो भने पहिला आफू सुधारिनु पऱ्यो भनेपछि आफूलाई सुधार्ने मान्छेमा योग्यता छैन भनेदेखि अरूलाई कसरी सुधार्छ त तर तपाईँले भन्नुभयो ब्युटी पेजेन्ट्समा धेरै नै कमिटमेन्ट दिइन्छ यसो गर्छु उसो गर्छु पछि गरिँदैन भनेर हामीले नगरेका होइनौँ गरेका छौँ थुप्रै गरेका छौँ तर यति मात्रै डिफ्रेन्स हो कि हामीले त्यसलाई पत्र पत्रिकामा टिभीमा एउटा एकदमै फुकिएर चाहिँ भनेको छैन कि हामीले यो गरेका छौँ भनेर जरुरी पनि लाग्दैन तपाईँ मिस नेपाल 2002 भएपछि तपाईँले मलाई सुन्नमा आएदेखि तपाईँ टेलिभिजन जोइन गर्नुभयो हजुर अब तपाईँले टेलिभिजन जोइन गर्नुभयो अरूले पनि त्यस्तै जोइन गरौँ भन्ने थाल्नुहुन्छ या होइन होइन इच्छा छ भने किन नगर्ने त्यसको लागि मिस नेपालै भएर जोइन गरे भन्ने छैन हामीसँग यसै बारेमा कुरा गर्न आज हुनुहुन्छ हाम्रो गौरव पायल साख्य उहाँ भर्खरै मिस नेपाल 2004 हुनुभएको छ पायलजी तपाईँलाई वेलकम थ्याङ्क यू अब तपाईँ भर्खरै मिस नेपाल हुनुभएको छ तपाईँले फर्मर दुईजना मिस नेपालको कुरा पनि सुन्नुभयो तपाईँको भनाइ चाहिँ के छ भन्नुहोस् त तपाईँ अब कता जानुहुन्छ अब म पहिला त मिस नेपालमा भाग लिने भन्दा पहिला नै म एउटा टिभी एङ्कर थिएँ
मिस नेपाल कन्टेस्टमा मैले जितेँ भनेपछि यो मेरो लागि ठुलो एउटा अपर्च्युनिटी थियो र जसलाई मैले हात पारेँ र अचिभमेन्ट भनौँ होइन. त्यसपछि पनि म मेरो विचारमा चाहिँ म एउटा अहिले भर्खर स्टुडेन्ट नै छु होइन र मलाई अझै मेरो एजुकेसन अझै कन्टिन्यू गर्नु बाँकी नै छ. अहिलेदेखि मैले मेरो फ्युचरको एनालाइसिस गर्न सक्दिनँ र त्योभन्दा नि पहिला त म आफ्नो इच्छा हेर्नेछु र मलाई टिभीतिर एङ्करिङतिर इन्ट्रेस्ट छ. त्यही भएर एउटा कुरा म तपाईँलाई, तपाईँ जुन मिस नेपाल हुनुभयो यो अर्गनाइजर या त्यस्तै किसिमका व्यक्तिहरूलाई तपाईँले इन्फ्लुएन्स दिइरहेको छैन नि यो क्षेत्रमा जानु भनेर दबाब जस्ता प्रेसर छ? होइन, त्यस्तो केही पनि छैन किनभने यो मेरो सेल्फ इन्ट्रेस्टको कुरा आउँछ यसमा होइन. वेल, हामीसँग यसै विषयमा कुरा गर्नुहुन्छ आज महिमा भट्ट छन्. उहाँ मिस नेपाल 2004 बेस्ट हियरको उपाधिले उहाँले पाउनु भएको छ. महिमाजी बडा मुस्कान छँदै हुनुहुन्छ. अब भन्नुहोस् त तपाईँ कता जाने? अब तपाईँले मिस नेपाल 2004 त हुनुभएन, बेस्ट हियर हुनुभयो, कपाल पनि साह्रै राम्रो छ है. थ्याङ्क यू. अब कता जाने त ल भन्नुहोस्. हजुर, मैले बेसिकली यो मिस नेपाल जोइन गरेँ कि म फ्री थिएँ एन्ड प्लस इन्ट्रेस्ट पनि थियो होइन. अब जितेन द्याट्स फाइन, आई गेस समवन मोर डिजर्भिङ वन इट, बट समथिङ इज बेटर देन नथिङ. आई ब्याक द बेस्ट हेयर अवार्ड. अनि अब म आफ्नै लाइनमा लाग्छु, अब पढाइ नै हो मेरो फर्स्ट प्रायोरिटी. अरू अफर्सहरू पनि आइरहेको छन् तर मेन प्रायोरिटी स्टडिजलाई नै दिन्छु. यसै विषयमा हामीसँग अर्को एकजना हुनुहुन्छ सुन्दरी, उहाँ नुमा राई, मिस नेपाल 2003 उहाँ सेकेन्ड रनर अप हुनुभएको थियो. वेलकम टु यु नुमा. थ्याङ्क यू. तपाईँले, तपाईँको बारेमा एउटा न्युज आएको थियो, तपाईँले एउटा स्कुललाई केही च्यारिटी दिनुभएको थियो भन्ने. हजुर. अब हामीले कुरा त्यही अलिअलि त्यहीसँग रिलेटेड छ, यो च्यारिटी दिनै पर्ने थियो या यस्तै किसिमका एक्टिभिटिजहरू तपाईँले नै स्टार्ट गर्नुभयो या तपाईँभन्दा नि पहिला थियो, तपाईँ कसरी इन्करेज हुनुभयो? वेल, यो च्यारिटी दिने काम चाहिँ मैले यो मिस नेपाल हुनुभन्दा अगाडिदेखि नै सुरु गरे हो. र यो मिस नेपाल कसैले च्यारिटी गर्न र सोसियल वर्क गर्न, दे डोन्ट ह्याभ टु विन अ क्राउन, दे डोन्ट ह्याभ टु बी मिस नेपाल टु डु अ सोसियल वर्क. एन्ड द कन्ट्रास्ट ओभर हियर इज, अब मैले पत्र पत्रिकामा छाप्दिएँ यस्तो यस्तो गरी भनेर, बिकज पिपल वन्ट टु नो, दे आर सो क्युरियस, दे अल द टाइम अट्याकिङ मिस नेपाल्स, वाट ह्याभ दे डन आफ्टर बिङ मिस नेपाल. इट्स द लिटल थिङ्स इन लाइफ द्याट वी डु द्याट म्याटर्स अ लट, इट मेक्स अ लट अफ डिफरेन्स, अ लिटल थिङ. अहिले के गर्नु भएको छ? अहिले आइ एम अ स्टुडेन्ट, बट म एमसी भन्नाले प्रोग्राम्सहरूमा वेन दे कल मी अप फर एमसी एन्ड स्टफ्स, आई डु गो देयर. वेल, हामीसँग यसै विषयमा कुरा गर्न हुनुहुन्छ आज सृजना सिंह योन्जम. उहाँलाई हामीले पटक पटक विभिन्न मिडियाहरूमा पनि सुन्दै आइरहेको नाम हो. यो हो क्रिएटिभ कन्सल्टेन्ट, सी इज अल्सो एसोसिएटेड विथ मिडिया, टेलिभिजन, इभेन्ट्स स्पेसली रिलेटेड टु द फेसन एन्ड अल्सो फन्ड रेजिङ प्रोग्राम्स. वेल सृजना, वेलकम टु यु. अब तपाईँको भनाइ के छ? वाट डु यु थिङ्क? यति कुरा जुन सुन्नुभयो ब्युटी प्यारेन्ट्सहरूको र अब यहाँको मेन ओपिनियन पाउन. धन्यवाद. सबैभन्दा पहिला त तपाईँको जुन प्रश्न थियो, वाट आफ्टर मिस नेपाल भन्ने, मेरो चाहिँ नि त्यही प्रश्नलाई अलिकति अर्को तरिकाले सोध्न चाहन्छु. त्यो के भने, वाट नट आफ्टर मिस नेपाल. मिस नेपाल भएपछि के गर्न सकिँदैन? जब एउटा भर्खरको भनौँ न 18-24 वर्ष बिचको स्वास्नी मान्छेले यत्रो ठुलो प्लेटफर्म पाउँछ आफ्नो आफूलाई चिनाउन सम्पूर्ण देशको अगाडि, भनेपछि उसले त्यो प्लेटफर्मलाई आफ्नो के विषयमा रुचि छ, मिडिया होस्, मेडिकल फिल्ड होस्, जर्नलिज्म होस्, त्यसपछि उसले आफ्नो त्यो प्लेटफर्मलाई ढाल्न सक्छ. अहिलेको जुन हाम्रो स्थिति छ देशको इकोनोमिक, हामीले एक किसिमले एकातिरबाट हाम्रो माउन्ट एभरेस्टलाई पनि धेरै बेचिसक्यौँ हामी माउन्ट एभरेस्टको देश भनेर, यताबाट भगवान् बुद्ध जन्मेको देश भनेर पनि धेरै ढोल पिटिसक्यौँ. अब के त मोडर्न नेपाललाई कसरी चिनाउने? र अलिकति फेसनसँग पनि सम्बन्धित भएको व्यक्तिले, मेरो एउटा ड्रिम चाहिँ के छ भने, हाम्रो लोकल प्रोडक्ट्स भनौँ न, फर इक्जाम्पल ढाका कपडालाई हामीले धेरै प्रमोट गर्न सक्छौँ, यो हदसम्म प्रमोट गर्न सक्छौँ कि भनौँ न अमेरिकन प्रेसिडेन्टको ओभल रुममा त्यो ढाकाको कपडाको पर्दा किन नबनाउने. एउटा फ्याक्ट भनौँ है, मैले अस्ति यो मिस नेपाल हुँदाखेरि श्वेता सिंह बिर्सिसकेको थिएँ, श्वेता सिंह भन्ने पनि मिस नेपाल थियो र जस्तो लाग्यो मलाई एकछिन. अनि त्यो पहिलाको पिक्चरहरू देखाउँदा याद भयो. बिर्सिन्छ, हामीले किन नबिर्सिने होइन? त्यही उहाँहरू के हुनु पऱ्यो भने, एउटा भनौँ न, पहिला त्यति बेला त कहाँ भन्नुहुन्छ सोसियल वर्क गर्छु, के गर्छु के गर्छु, खोइ त पछि. हामीसँग कुरा गर्न यहाँ अर्को एकजना हाम्रो उपस्थित हुनुहुन्छ, उहाँ फिचर राइटर हुनुहुन्छ, पदमराज जोशी, अन्नपूर्ण राष्ट्रिय दैनिकबाट आउनु भएको छ. उहाँ पदमराजजी, तपाईँको अन्नपूर्ण पोस्ट र यो द हिमालयनले चाहिँ धेरै कभर गर्यो मिस नेपाल सम्बन्धी. हजुर. अब यहाँले के आधारमा लेख्नुहुन्छ जुन कभर गर्नुभयो? उहाँले पक्कै पनि केही चाहिँ राम्रो काम, इन्करेजिङ वर्क गरे हिसाबले लेख्नुभयो,
या के हिसाबले के आधार भन्ठान्नुहुन्छ? एक त हाम्रो द हिमालयन टाइम्स मिडिया स्पोन्सर थियो यो प्रोग्रामको, त्यो भएर पनि हामीले सबै प्री कभरेज पोस्ट कभरेज सबै गर्नुपर्ने पनि थियो. अनि त्यसबाहेक हामी जति पनि न्युजहरू दिन्छौँ अब त्यो पाठकहरूको रुचि अनुसार इन्ट्रेस्ट अनुसार. अनि तपाईँले के आधारले लेख्नुभयो त? तपाईँहरूको लेख्ने आधार चाहिँ के हुनुपर्छ? लेख्ने आधार भनेको हाम्रो भनेको पाठकहरूको रुचि अनुसार, पाठकहरूले युथहरूले सबै रिडर्सहरूले यो ब्युटी पेजेन्ट्सलाई मन पराउँछ त्यो आधारले हामीले लेख्यौँ. जस्तो श्वेता सिंहज्यूको बारेमा के लेख्नु पऱ्यो भने तपाईँले श्वेता सिंहजीले यो एचिभमेन्ट गर्यो भन्ने गर्नुभयो भन्ने हिसाबले लेख्नुहुन्छ या होइन केही इन्फ्लुएन्स या यस्तै किसिमको केही कारणबाट लेख्नुहुन्छ? उहाँको एचिभमेन्ट पनि गर्नुभएको छ भने त्यो पनि लेख्छौँ. केही भनौँ न उहाँले केही समाजमा केही दान देन दिनुभएको छ भने त्यो पनि हामी सबै गरिरहेछौँ अहिलेसम्म. जसरी नुमाजीले अस्ति तपाईँले कुरा उठाउनु भयो स्कुललाई उहाँले डोनेट गर्नुभयो अरे, अनि त्यो कुरा पनि हामी ल्यायौँ. अनि तपाईँको प्रीतिजीले अब स्कुललाई डोनेट गर्यो, आँखा दान गर्यो, त्यो कुराहरू पनि ल्यायौँ. जति कुराहरू पनि भइरहेछ मेरो मिडियाले पाठकहरू समक्ष हामी सकभर दिने कोसिस गरिरहेको हुन्छौँ. वेल, हामीसँग अर्को एकजना सुन्दरी हुनुहुन्छ, ममता मल्होत्रा. उहाँ मिस नेपाल 2004 चाहिँ बेस्ट कम्प्लेक्सनमा छानिनु भएको छ र टप 5 पनि हुनुहुन्थ्यो. ममताजी, वेलकम टु यु. थ्याङ्क यू. तपाईँको बेस्ट कम्प्लेक्सन है कस्तो लाग्छ? बेस्ट राम्रो लागिरहेछ. अब हामीले जति पनि कुरा उठायौँ नि यो विषयमा तपाईँको ओपिनियन के छ? फर्स्ट अफ अल मैले मास्टर्स सेकेन्ड इयरमा छु होइन, पढाइ नै धेरै प्रायोरिटी दिइरहेको छु मैले अहिले, त्यही कम्प्लिट गर्छु पहिला. अनि जब पनि गरिरहेको छु एज एन एडमिन अफिसर इन मेडिटो इन्टरनेसनल. बेस्ट कम्प्लेक्सन पायो भन्नेमा लाइफै चेन्ज हुने त होइन जस्तो लाग्छ मलाई. जस्ट आई विल क्यारी अन विथ माई पास्ट लाइफ होइन, त्यसैमा अलिक इन्हान्स हुन्छ त्यति हो. After becoming Miss Nepal, I don't think they have to search for the job, because most of people they come to with the job to approach them. And it's not only about beauty contest, it's about you promote your country as well. As the and trend happens, so. We are looking those beauty pageants totally going towards mostly towards the glamour field. So well, they go outside from the glamour or media like that. Depends upon their interest. वेल, कुराकानीलाई जारी गर्नलाई हामी यतापट्टिका हाम्रा युथहरू आउनुभएको छ, जुन स्कुल कलेजहरूबाट विभिन्न कलेजहरूबाट, उहाँहरूको पनि कुरा हामीले बुझ्नुपर्ने हुन्छ. यहाँले के भन्ठानुहुन्छ? जति पनि हाम्रो ब्युटी प्यारेन्ट्सहरूले अहिले कुरा निकाल्नु भयो नि, यहाँहरू सहमत हुनुहुन्छ त्यो कुरासँग? जेनरली देख्दाखेरि चाहिँ हामी त मिडियामै देख्यो हो कि होइन, उहाँहरूले जब एउटा बिफोर मिस नेपाल दे प्रमिस द्याट दे विल डु समथिङ फर द च्यारिटी होइन, त्यो उहाँहरूले भन्नुहुन्छ, तर त्यसपछि किन कार्यान्वयन हुँदैन त होइन? इफ दे बिकेम द मिस नेपाल दे रिप्रेजेन्ट द होल नेसन होइन, त्यस कारणले उहाँले यो काठमाडौँमा मात्रै सीमित आफूलाई राख्नु भएन कि, त्यसको लागि उहाँले आउटसाइड द भ्याली जानु पर्यो. अब के गर्ने त भन्नुहोस् त, सोसल कमिटमेन्टको तपाईँले कुरा निकाल्नु भयो, उहाँले केही गर्नु भएन. अब मेन उहाँले पहल गर्नुपर्ने कुराहरू के छन्? अहिले सोसियल कन्फ्लिक्टहरू त्यत्रो आइरहेछ देशमा होइन, जस्तो आन्तरिक द्वन्द्वहरू छन्, त्यसमा उहाँहरूले चाहिँ वाइ डन्ट दे बिकम द मेडिएटर बिट्विन द गभर्मेन्ट एन्ड द द्याट फ्याक्टर. मिस नेपालहरूले सोसियल कमिटमेन्टहरू गर्नुभएको छ नि, त्यो फुलफिल गर्नुपर्छ, सोसियल रेस्पोन्सिबिलिटी फुलफिल गर्नुहुन्छ. तर मिस नेपाल पनि हाम्रो एउटा सोसाइटीको पार्ट हुनुहुन्छ, उहाँहरूको पनि आफ्नो लाइफ छ, उहाँहरूले नि आफू इन्डिपेन्डेन्ट भएपछि मात्र सोसियल रेस्पोन्सिबिलिटी फुलफिल गर्नुहुन्छ. यहाँले पनि गर्नुहुन्छ, मैले पनि गर्नुपर्छ, सबैले गर्नुपर्छ, तर त्यसको लागि पनि सर्टेन क्राइटेरिया फुलफिल हुनु.
तपाईले रिप्रेजेन्ट गर्नुहुन्छ, सबैलाई थाहा छ तपाईहरुको बोली उहाँ यो कसै अरूले सुनिदिन्छ भनौँ न, कुनै एउटा सम्बन्धित मान्छेले सुनिदिन्छ तपाईँहरूको बोली, त्यस कारण तपाईँहरू किन गर्नुहुन्न त? मिडिया भनेको के हो? मिस नेपालहरू टिभीमा मिडियामा लाग्यो भने मात्रै हामीले देख्छौँ कि दे आर देयर एन्ड द वान्स हु आर नट देयर. दस वर्ष भयो, दस वर्षमा सबैजना मिस नेपालमा लागेको भन्ने छैन. बिएड पुनम घिमिरे निकासँग इन्भल्भ हुनुहुन्थ्यो, बिएड मी म पनि मिडियामा छैन, तर हामी मिडियामा भन्नुभयो कि सबैजना होइन मिस नेपाल मिडियामा मात्रै लाग्नुभएको छैन. ठिकै छ, सामाजिक कार्यमा पनि धेरै लाग्नुभयो, तर नेपालको कन्टेस्ट कस्तो छ भने एकजना बुद्धको होइन सयौँ बुद्धको खाँचो छ क्या. त्यही भएर हामी के चाहन्छौँ भने सबभन्दा धेर सामाजिक कार्य, किनभने हाम्रो अब हेर्नुहुन्छ भने माओवादी समस्या अथवा हाम्रो समस्याले गर्दाखेरि कैयौँ नारीहरूको सिन्दुर रित्तिएको छ, काख रित्तिएको छ होइन, भने के गर्नु तपाईँ त्यसको लागि के गर्न सक्नुहुन्छ त? एउटा के हुन्छ भने हजुर ठिक छ, आई अग्री विथ यु होइन, हामीले गरि पनि रहेको छौँ, गरे गरा छैन भन्ने छैन, अब भन्नै पर्छ, एडभर्टाइज नै गर्नुपर्छ भने आई टेल यु है, आई एम इन्भल्भ विथ बाल मन्दिरको प्री प्राइमेरी प्रोजेक्ट 99 टिल नाउ है. म भेटेतार होस्, महाभारत होस्, धरान होस्, सबै ठाउँमा गएर प्री प्राइमेरी स्कुल्सको ओपनिङ गर्छु है, द्याट इज सोसियल वर्क. तर मैले मिडियामा आएर त्यो एडभर्टाइज गराएको छैन, किनभने त्यो भित्रैदेखिको कुरा हो मेरो. वाट वी निड इज नट पब्लिसिटी, बट वाट वी निड इज एन एक्चुअल वर्क. तपाईँले जुन काम गर्नुहुन्छ त्यो काम त तपाईँले देखाउनुहोस् न, होइन भने तपाईँहरूले गरेको कमिटमेन्ट, सबै मिडियाको सामु गरेको कमिटमेन्टहरू कहाँ गयो त? त्यो कमिटमेन्ट त जनताले खोज्छ नि, कहाँनिर छ तपाईँको कमिटमेन्ट? सानो छोटो म पनि भनिदिइहाल्यो, जस्तै हाम्रो देशमा अहिलेसम्म हजारौँ प्रधानमन्त्री नेताहरू आइसके, उहाँहरूले हजारौँ करोडौँ कमिटमेन्ट दिइसक्नु भयो, कसले कति गर्नु त्यसको अवलोकन तपाईँहरूले गर्नुभएको छ त? प्रधानमन्त्री भनेको हामीले बनाउने हो, के भने हामीले आफूले चुज गरेको मान्छेहरू, यदि ऊ राम्रो भएन भने हामी अर्कोपालि त्यो प्रधानमन्त्री फेर्न सक्छौँ, तर तपाईँहरूलाई त हामीले इलेक्ट गर्ने होइन नि. त्यस भएपछि तपाईँहरूले आफ्नो रेस्पोन्सिबिलिटीहरू बुझ्नुपर्छ. तपाईँले रेस्पोन्सिबिलिटी भनेर केलाई भन्नुहुन्छ? होइन हामीले चाहिँ त्यत्रो, हामी नेपालको नारीहरू जुन चाहिँ यस्तो कमजोर हुन्छौँ, त्यो यति स्ट्रङ भएर हामी मिस वर्ल्डमा गएर आफ्नो चाइनामा अब म जाँदैछु त्यसरी हामीले चिनाउनु जाँदै, त्यो चाहिँ खोइ नि हाम्रो, त्यो चाहिँ हामीले रिप्रेजेन्ट गर्न गएको हाम्रो देशको लागि, त्यो आफ्नो इन्डिभिजुअल मेरो लागि अथवा हाम्रो पूर्व मिस नेपालहरूले आफूलाई चिनाउनुको लागि होइन, आफ्नो देशलाई चिनाउनुलाई गएको हो नि होइन. जस्तो अहिलेको देशकै कन्डिसनमा सोसियल वर्ककै हिसाबले चाहिँ देशकै समग्र कन्डिसनसँग इन्भल्भ हुन सकिन्न र भन्ने मात्रै मेरो कुरा हो. किन मिस नेपालहरू मात्रै, यु वान्ट मिस नेपाल्स टु बी इन्भल्भ ओन्ली, तपाईँहरू इन्भल्भ हुन सक्नुहुन्न? जस्तो मिडियाले त धेरै फोकस गरेको त, जस्तो अहिलेको कन्डिसनमा त फोकस भएको त मिस नेपालै भयो नि. जस्तो यहाँ अब विद्यार्थी, जस्तो हजुरहरू पनि विद्यार्थीकै रूपमा हुनुहुन्छ कतिपय होइन, हामीलाई मात्र तपाईँहरू क्वेसन गर्नुहुन्छ, वाइ डोन्ट यु आस्क द्याट सेम क्वेसन टु द प्राइम मिनिस्टर? प्राइम मिनिस्टरले पनि त्यो कुरा भइरहेछ नि. तपाईँ भन्नुहोस् त, डु वी ह्याभ एनी पावर, डु वी ह्याभ आर्मिज do beside us? We don't have any armies beside us. Okhare 10 barsh bhayo ke miss nepal bhako, tara manche they are expecting so much ke khali social bhancha, gareko dherai le chha haina, tara manche le chai khali social teta tira matra herchha. Miss India lai ta aba miss world ko lagi winning matters bhane bhane manche le, tara मिस इन्डियालाई एउटा मिस वर्ल्डको लागि जित्नको लागि आफ्टर 50 दे गट के, त हाम्रो त इट्स ओन्ली बिन लाइक 10 होइन, त्यही भएर मान्छेले एकदमै बढी एक्सपेक्ट त्यसरी चाहिँ गर्नुहुँदैन, अलिक टाइम चाहिन्छ. धेरै एक्सपेक्टेसन अहिले चाँडै नै गर्नुपर्ला जस्तो मलाई लाग्दैन. अब 10 मात्र भएको छ हाम्रो मिस नेपाल कन्ट्याक्ट हुन थालेको, र त्यही पनि अब विभिन्न देशहरूमा भइरहेकोमा पार्टिसिपेसन भएर आफ्नो देशलाई प्रतिनिधित्व गरेर आइरहेका छन्, त्यसमा हामीले गौरवै गर्नुपर्ने कुरा हुनसक्छ, र अब केही सुधारहरू त बिस्तारै अब गर्नुपर्ने हुन्छ यसमा पनि. एउटा कुरो, हाम्रो विश्व हिन्दू महासङ्घको एकजना हाम्रो अध्यक्ष हुनुहुन्छ, उहाँ नारायण प्रसाद पोखरेलज्यू, उहाँले चाहिँ भर्खरै अस्ति पत्रिकामा के लेख्नुभएको थियो भने उहाँले एउटा ठुलो महिला विश्वविद्यालय बनाउँदै हुनुहुन्छ, त्यसको लागि उहाँले चन्दा सङ्कलन गर्नुभएको छ, उहाँले आशा गर्नुभएको थियो एउटा करोडौँको चन्दा सङ्कलन गरेर चाहिँ उहाँले महिला विश्वविद्यालय बनाउने जुन योजना गर्नुभएको छ, उहाँले एउटा आर्ट गर्न सक्नुहुन्छ, वाइ डोन्ट यु? इस फ्याक्टर हेर्नुहोस् न त, उहाँको उमेर कति होला, 40-50? हाम्रो उमेर हेर्नुहोस् 18-24, भनेपछि एज फ्याक्टरमा त तपाईँले कम्पेरिजन गर्नै सक्नुहुन्न. मिस वर्ल्डमा मोर देन 100 कन्टेस्टेन्ट्स आउँछ, 100 डिफ्रेन्ट कन्ट्रिजबाट, त्यो एटलिस्ट त्यो 100 डिफ्रेन्ट कन्ट्रिजमा त हामीले आफ्नो कन्ट्रीलाई चिनाउन सकेँ होइन, र त्यो मान्छे फर्केर आफ्नो कन्ट्रीमा बिट ब्राजिल बिट अर्जेन्टिना गएर, यु नो नेपाल हेज अ हाइएस्ट पिक इन द वर्ल्ड, यु नो नेपालमा यस्तो गर्जेसहरू छ भनेर त भन्नुहोस्, त्यो अपर्च्युनिटी जुन हामीले पाइरहेको छु, त्यो जुन हामीले गरिरहेको छु, त्यसलाई त सपोर्ट गर्नु पऱ्यो, न कि त्यो छोडिदियो, डु दिस डु द्याट डु दिस डु द्याट, द्याट्स नट वाट यु लुक एट, यु नो. द्वन्द्वात्मक, द्वन्द्वले ग्रसित हाम्रो यो देशको विभिन्न ठाउँहरूमा कसरी गर्न सकिन्छ? यहाँले पनि एउटा क्याम्पेन गरेर भनौँ न, यो ढोल पिटाएर मैले यो गरेँ ऊ गरेँ भन्न मलाई मन लाग्दैन होइन. विभिन्न समयमा विभिन्न कार्यक्रमहरू गरेर विभिन्न कजेसलाई
द्वन्द्व पीडितलाई नै नहोला तर अरू सामाजिक पक्षहरू जस्तै कोही साहित्यकार छ भनौँ न जसको किताब छाप्नसम्म पैसा छैन त्यस्तो साहित्यकारलाई मद्दत गर्नका लागि कार्यक्रम अर्गनाइज गरेर फन्ड रेजहरू पनि हामीले हाम्रो साथी म मात्र भन्दिनँ मेरो साथीको ग्रुपहरूले गरेका छौँ. अब यहाँहरूले के निष्कर्ष दिएर फर्किनुहुन्छ त ल अब कसरी जाने जस्तो कि नयाँ हाम्रो मिस नेपाल 2004 पायल साके पनि हुनुहुन्छ र हामीसँग अरू पनि व्यक्तित्वहरू हुनुहुन्छ यहाँले अब मलाई निष्कर्ष भन्नुहोस् व्हाट आफ्टर मिस नेपाल. मैले के गर्न आइरहेको छु गर्न लागेको कुराहरू मात्रै गर्नेवाला छु. मैले जस्तो कि म यो WWF-सँग संलग्न भएर म कन्जर्भेसन एम्बेसेडरको रूपमा काम गर्नेछु जसको लागि म विभिन्न हाम्रो माउन्टेन रिजनहरूमा गएर यो कन्जर्भेसनको लागि काम गर्छु. इट्स नट वाट यु डु आई मिन इट्स नट हाउ मेनी थिङ्स यु डु होइन इट्स द क्वालिटी द्याट काउन्ट्स अनि जति थोरै भए पनि त राम्रो गरेर देखायो भने त्यही हो. फर्स्ट अफ अल बी एन इन्डिभिजुअल फर्स्ट डेभलप युरसेल्फ इफ यु डेभलप युरसेल्फ त्यसपछि मात्रै तिमी कन्ट्रोल के गर्न सक्छौ नि. आई एम इन्भल्भ विथ द बाल मन्दिर है उनीहरूको प्री प्राइमेरी स्कुल्सहरू छ जुन चाहिँ नि मैले एकदमै रिमोट एरियामा गएर फरेनबाट एड ल्याएर प्रमोट गरिरहेको छु है द्याट्स वान आइम डुइङ. सेकेन्ड हामी सबै मिस नेपालहरूले मिलेर एउटा मिस नेपाल क्लब फर्म गरिरहेको छु सिन्स इट्स द 10th इयर सबैलाई मिलाएर हामीले अब चाहिँ नि केही न केही गर्नु पर्ला र एट द सेम टाइम एकदमै एडभर्टाइज पनि गर्नु पर्ला जस्तो मैले सिकिसकेको छु. यस्ता कामहरू कार्यान्वयन हुँदै जाउन् किन भन्नुहुन्छ भनेदेखि युथ लिभ्स अन होप्स बट ओल्ड लिभ्स अन रिमेम्बरेन्स. हामीलाई थाहा छ नि हामी युवा हौँ अहिले जे पनि हामी गर्न चाहन्छौँ त्यो गर्न सक्छौँ तर भोलि बुढो भएपछि गरौँला भने त्यो त एउटा आशको केन्द्रबिन्दु मात्र जस्तै रावणले गरे त्यही हो कि त्यसैले यसलाई चाहिँ कार्यान्वयन गर्दै जान्छ यो युथ नै एउटा प्राइमेरी फेज हो यसबाट हामीले स्टार्ट गर्नुपर्छ जस्तो मलाई लाग्छ कि मिस क्लब पूर्व मिस नेपाल सबै मिस नेपालहरूको एउटा क्लब गठन गरेर हामी एउटा राम्रो काम गर्ने भन्ने जो जो उहाँहरूले कुरा गर्नुभएको छ त्यो कामलाई व्यवहारमा पनि हामीले देख्न पाऊँ र उहाँहरूले केही गर्न सकुन् भन्ने आशा राख्दछु. भनेपछि हामीले अहिले थाहा पायौँ विभिन्न ब्युटी क्विन्सहरू हामीसँग हुनुहुन्थ्यो र विभिन्न युथ्सहरू हामीसँग हुनुहुन्थ्यो हामीले कुरा गर्दै थियौँ व्हाट आफ्टर मिस नेपाल सोसल कमिटमेन्टको कुरा गर्दै थियौँ. दर्शकवृन्द हामीले अहिले के थाहा पायौँ भनेदेखि यतिकै हामीसँग ब्युटी क्विनहरू आउनु भएको छ अहिलेसम्म उहाँले केही नगरे पनि अब चाहिँ पक्कै पनि केही गर्नुहोला भन्ने हामीले आशा लागेको छ. उहाँलाई आशा लाग्दो कुराहरू पनि गर्नुभएको छ फन्ड रेजिङको कुराहरू उहाँले गर्नुभएको छ. लेट्स होप हामीले केही न केही उहाँहरूसँगबाट केही आइडेन्टिफिकेसन केही कुराहरू पाउने नै छौँ भनेर हामीलाई लागेको छ. दर्शकवृन्द यहाँलाई यो कार्यक्रम हामीले आज प्रस्तुत गऱ्यौँ यो फोरममा व्हाट आफ्टर मिस नेपाल यहाँलाई कस्तो लाग्यो आफ्ना सुझाव प्रतिक्रियाहरू यो एड्रेसमा दिन नभुल्नुहोला. युथ फोरम एनटिभी मेट्रो पिओ बक्स 3826 काठमाडौँ नेपाल एन्ड आवर इमेल एड्रेस इज youthforum@enet.com.np. हस् दर्शकवृन्द अर्को साता फेरि एउटा नयाँ विषय लिएर आउने नै छु. तपाईँसँगको लागि म सञ्चालक प्रह्लाद गिरी साथसाथै हाम्रो सम्पूर्ण युवावतीको साथसाथै सम्पूर्ण युनिट पनि बिदा माग्दछ. यहाँहरूको आगामी पल सुख रहोस् भन्ने कामनाका साथसाथै गुड बाई नमस्ते एन्ड किप वाचिङ एनटिभी मेट्रो.